नमस्कार। हामी चाहिँ वर्कसपको पनि इलेक्ट्रिकल पोर्सनको चाहिँ थ्योरीलाई क्लासमा पढेर अनि अघिल्लो दिन चाहिँ सरसँग ओरिएन्टेसन लिएर हामी चाहिँ यहाँ प्र्याक्टिकल्ली गर्न आएका थियौँ। हामीले यहाँ चाहिँ ग्रुपमा गरेका थियौँ। हामी 45 जना आज प्रेजेन्ट भएको मध्ये हामीले चाहिँ 15वटा ग्रुपमा ती 3 जनाको दरले विभाजन भएर यहाँ प्र्याक्टिकल गरेका थियौँ। यो गर्दा चाहिँ हामीले अब हाम्रो घरमा अपरझट यस्तो समस्या परे पनि हामीले आफै गर्न सक्यौँ। हामीले एउटा इलेक्ट्रिसियनलाई बोलाएर पैसा खर्चिनु परेन। अनि हामीले चाहिँ अब स्कुलमा आएर पढाइ मात्र होइन, ज्ञान किताबमा मात्र सबै कुरा छैन भन्ने उदाहरण पनि समाजमा दिएका छौँ। र हामीले चाहिँ यहाँ आफ्नो बत्ती बलिरहँदा आफूले बल्ब बालिरहँदा चाहिँ एकदमै खुसी छाएको थियो, मनमा हर्षित भएका थियौँ हामीहरू। जब हामी 8 पास गरेर आफ्नो बिएलई दिएर म पास भएँ तब मलाई एकदमै कन्फ्युजन थियो। म 9मा गएपछि अप्सनल लिउँ कि कम्प्युटर लिउँ कि इकोनोमिक्स लिउँ कि भनेर। तर जब नवीन औद्योगिकमा सिभिल इन्जिनियरिङको पढाइ हुन्छ भन्ने 9 कक्षाबाट पढाइ हुन्छ भन्ने सुने, तब त्यहाँदेखि मलाई सिभिल इन्जिनियरिङमा इच्छुक लाग्यो र मलाई जान्न मन लाग्यो सिभिल इन्जिनियरिङ नवीन औद्योगिकमा कसरी पढाइ हुन्छ भनेर। र म इन्ट्रेन्स दिन आएँ, इन्ट्रेन्स दिएर पास भएँ र अहिले यो वर्ष सकिँदै गर्दाखेरि मैले धेरै कुरा सिकेँ यो सिभिल इन्जिनियरिङबाट। आज नमुना तपाईँको अगाडि नै छ, मैले के सिकेँ भनेर। नमस्ते, मेरो नाम प्रसन्न रेश्मी, नवीन औद्योगिक कलेजबाट विद्यामावि, कक्षा 9 सिभिल इन्जिनियरिङको विद्यार्थी। हामीले चाहिँ उसको वर्कसपको इलेक्ट्रिकल इन्जिनियरिङको हामीले चाहिँ प्र्याक्टिकल यहाँ अहिले यो इलेक्ट्रिकल बोर्डमै हामीले गरियो। यो बोर्डमा चाहिँ इलेक्ट्रिकल प्र्याक्टिकल गर्दा चाहिँ हामीले बल्ब बालेर देखाउनु पर्ने थियो र सकेटमा करेन्ट आएको पनि देखाउनु पर्ने थियो। हामीलाई चाहिँ सरले ग्रुपमा डिभाइड गरिदिनु भएको थियो यो काम गर्नको लागि। ग्रुपमा डिभाइड गरेर काम गर्दा चाहिँ हामीले ग्रुपमा कोअपरेट गरेर सबै मेम्बरहरूले काम गर्न पाइयो। विभिन्न प्रकारका टुलहरू चिनियो। अहिलेको 21st सेन्चुरीमा चाहिँ हामीले स्किल डेभलप गर्नुपर्दो रहेछ। अब हामीले घरमा पनि वायरिङहरू गर्नु पऱ्यो भने, सानो सर्ट सर्किटहरू बनाउनु पऱ्यो भने हामीले सजिलैसँग बनाउन सकिन्छ। धन्यवाद। हाम्रो वर्कसपमा रहेको इलेक्ट्रिकल इन्जिनियरिङ पर्सनको हामीले क्लासमा थ्योरी त गरेकै थियो, फिगर पनि कपीमा बनाएको थियो। तर यसरी प्र्याक्टिकली गर्दा चाहिँ फिगरमा चाहिँ बनाउन सकिन्न कि जस्तो असम्भव चाहिँ देखिन्थ्यो। तर गर्दाखेरि चाहिँ सजिलो हुनु रहेछ। अनि हामीले लाइट पनि बालेर हेऱ्यौँ, अनि त्यो चाहिँ हाम्रो ह्याप्पिएस्ट मोमेन्ट थियो। मेरो नाम सुशान्त न्यौपाने, म कक्षा 9मा अध्ययन गर्ने विद्यार्थी हो। र यो सिप सिक्यौँ स्वरोजगार बनाऊ भने जस्तै हामीले आज यो वर्कसप सम्बन्धित इलेक्ट्रिकलमा हामीले यो एउटा सर्किट बनाएका छौँ, जहाँ हामीले बत्तीहरू बाल्ने गरेका छौँ। यो बत्ती बाल्दाखेरि हामीलाई निकै खुसी लागेको थियो। सुरुमा हामीले यो हेर्दाखेरि सुरुमा हामीले पढेका थियौँ। त्यसमा हामीले ड्रइङ कसरी त्यसको सर्किटको ड्रइङ गरायौँ हामीले पेपरमा बनाइसकेपछि हामीलाई त्यो हेर्दाखेरि निकै गाह्रो जस्तो लागेको थियो र त्यसैमा हामीले तर अहिले यहाँ प्र्याक्टिकल्ली आफूले बोर्डमा सरहरूले बोर्ड दिनुभएको थियो, त्यस बोर्डमा हामीले यो बनाउँदाखेरि हामीलाई सुरुमा त एकदम गाह्रो होला, नसकेला जस्तो अनुभव भयो। पछि गर्दै गरेको क्रममा हामीले विभिन्न तरिकाले यता कसरी कुन तार कहाँ जोड्ने, कुन के गर्ने, कुन हाम्रो यो टुलहरू हुन्छ, टुलहरूको बारेमा पनि धेरै कुरा सिक्यौँ। कुन टुल हाम्रो कुन सामानहरू कहाँ युज हुन्छ त्यस्तो कुरा पनि विभिन्न कुरा सिक्यौँ। र यसै गरेर हामीले अब कहिले पनि भविष्यमा आफूलाई आइपर्दाखेरि हामीले कोही मान्छेलाई चिहाउन परेन, हामीले आफै गर्न सक्षम हुन्छ। यही भन्दै म धन्यवाद भन्छु। सबैलाई नमस्ते, मेरो नाम रोशन भट्टराई, म कक्षा 9 सिभिल इन्जिनियरबाट अध्ययन गरिरहेको विद्यार्थी। हामीले चाहिँ अहिले वर्कसपमा हामीले प्र्याक्टिकलको माध्यमबाट हामीले इलेक्ट्रिकलको सामानहरू बनाएका छौँ। जस्तै हामीले घरमा अब घर बनाउने बेलामा हामीले मिस्त्रीहरूबाट, प्लम्बरहरूबाट सबै कुरा सिक्नेछौँ भने हामीलाई आज सरले सहज रूपमा तुल्याएर हामीलाई यहाँ ल्याएर यो त सामानहरू सबै जुगाड गरेर हामीलाई सबै बनाइदिनु भएकोमा सरलाई धन्यवाद छ। र हामीले